नमस्ते सबैजनालाई, म ममता गुरुङ, तपाईँहरूलाई मेरो च्यानलमा स्वागत छ। र आज फेरि म एउटा एकदमै सजिलो, सिम्पल र थोरै प्रडक्ट मात्रै युज गरेर कसरी समरमा ग्ल्याम देखिन सकिन्छ देखाउँदैछु। र सबभन्दा पहिला म मोइस्चराइजर लगाउँछु, त्यसपछि म मेकअप प्राइमर लगाउँछु र त्यसपछि म फाउन्डेसन लगाउँछु। यो फाउन्डेसन चाहिँ एकदमै हाई कभरेज फाउन्डेसन हो र स्पोन चाहिँ म रियल टेक्निक ब्युटी ब्लेन्डर युज गर्दैछु र अलिकति मात्रामा मात्रै फाउन्डेसन लिएर म मेरो अनुहारमा सबैतिर ब्युटी ब्लेन्डरले ब्लेन्ड गर्छु। र त्यसपछि मेरो फेभरेट कन्सिलर लिन्छु। कन्सिलर म मेरो आँखाको तल, निधारमा, नाकमा र चापुमा र कन्टुरको अलिकति तल पनि लगाउँछु। त्यसले गर्दा हाम्रो कन्टुर अलिक राम्रोसँग देखिन्छ र त्यसपछि म हाम्रो ब्युटी ब्लेन्डरले फेरि राम्रोसँग ब्लेन्ड गर्छु। र आज मैले कन्टुरिङ र ब्रसको लागि एलएफ कन्टुरिङ प्लस ब्रस किट लिँदैछु र मलाई यो सेट पनि एकदम मनपर्छ। यो एकदमै वार्म प्लस एकदम सटल ग्लो दिन्छ हाम्रो अनुहारलाई। र म कन्टुरिङको लागि मेरो गालाको हड्डी तल, निधारमा, नाकमा र अलिकति च्यापुमा पनि लगाउँछु, जसले गर्दा हाम्रो अनुहारमा एकदम राम्रो सेप देखिन्छ। र त्यसपछि म मेरो कन्टुरिङ र ब्रसलाई राम्रोसँग ब्लेन्ड गर्छु। फेरि म मेरो हाइलाइटरको लागि वेट एन्ड वेल्थको हाइलाइटर लगाउँदैछु, जसले मेरो अनुहारमा एउटा ग्लो देखिन्छ, एकदमै यङ देखिन्छ, चिल्लो पनि देख्छ, यसले गर्दा हाम्रो अनुहार फुस्रो देखिँदैन। र हाइलाइटरमा चाहिँ मेरो अनुहारको उच्च भागहरूमा लगाउँछु। र आइब्रोको लागि म अनास्तासिया डिपब्रो मिडियम ब्राउन युज गर्दैछु र सधैँको जसरी नै म मेरो आइब्रोको सेप बनाउँछु। र अब फेरि ब्राउ बोन हाइलाइटरको लागि म अघिकै वेट एन्ड वाइल्डको गर्दैछु र त्यसपछि आँखामा जाउँ। आँखामा जाँदा सबैभन्दा पहिला म एउटा पाउडर युज गर्छु, जसले गर्दा हाम्रो आँखाको आई स्याडो राम्रोसँग ब्लेन्ड गर्न हेल्प गर्छ, लाइक बेस आई स्याडो। अनि त्यसपछि म ट्रान्जिसन कलर लगाउँछु हाम्रो आँखालाई अलिकति सेप दिनको लागि, फ्ल्याट नदेखोस् भनेर। र त्यसपछि यो अलिकति लाइट ब्राउन कलर लिन्छु, जसले गर्दा हाम्रो अलिकति आँखा डिप देखिन्छ। र त्यसपछि म फेरि अनास्थेसियाको जेल आइलाइनर लगाउँछु। र आइलाइनर चाहिँ म अलिकति लाभो विङ बनाउँछु हाम्रो आँखामा एकदमै थोरै मात्रामा कलर भएकोले, र विङ आइलाइनर एकदमै राम्रो पनि देखिन्छ। र यहाँ म दुइटै आँखाको आइलाइनर सेम बनाउनको लागि अलिकति कन्सिलरको हेल्प लिँदैछु। र त्यसपछि हाम्रो इनर कर्नर हाइलाइट गर्नको लागि अघिकै वेट एन्ड वाइल्डको हाइलाइटर युज गर्दैछु र अघिकै ट्रान्जिसन चाहिँ अलिकति आँखाको तल पनि लगाउँछु म। त्यसपछि म मेरो फेभरेट मस्कारा लगाउँछु, मेबलिन सेन्सेसनल मस्कारा। र त्यसपछि म मेरो आइलासेस पनि लगाउँछु, नेचुरल खाले लगाउँछु, धेरै ड्रामेटिक होइन। र यो पुरै लुकलाई अलिकति ग्ल्याम लुक दिनको लागि हामी आज रेड लिपस्टिक लगाउँछौँ। र मलाई थाहा छ सबैजनालाई रेड लिपस्टिक एकदमै मनपर्छ समरमा। र यो आजको मेकअप लुक यति नै, आशा छ तपाईँहरूलाई मन पऱ्यो होला। र मेरो च्यानललाई लाइक र सब्सक्राइब गर्न नभुल्नु होला। बाई बाई।